Alright, it's your boy Omrit and you are watching NBB vlogs. Sorry, you are watching AKR vlogs. So मैले चाहिँ अब सबै यो मोटो ब्लगरहरुको चाहिँ अनि इन्ट्रो हुन्छ नि जोडिरहेको छु. So त्यही नै छ. It's your boy Suresh and you are watching Suresh vlogs. So यो हाम्रो चाहिँ सुरेश जीसी ब्रदर हुनुहुन्छ, also known as सुरेश vlogs. अनि यो चाहिँ उहाँको रिकन्डिसन जीसी ब्रदर्स मोटरसाइकल वर्कशप एन्ड रिकन्डिसन हाउस प्रोप्राइटर सुरेश जीसी सुरेश vlogs. यहाँ 98 कति यो नम्बर हेर्नु है. सो यो चाहिँ जालमा रोडमा लोकेटेड छ. तपाईले अब 100 सीसी देखि 1000 सीसी को बाइकको सर्भिसिङ हुन्छ. सो प्लिज यहाँ आइदिनु होला. हाम्रो सुरेश सरलाई भुडी बढाइदिनु होला हैन. सो त्यही नै छ. अब आजको भ्लग तपाईले के को बारेमा हो टाइटल हेरेर थाहा पाइसक्नु भएको छ. सो सुरेश ब्रदरकोमा आइयो, एकछिन गफ गरियो. अब चाहिँ म जान्छु लेक साइडतिर. सो सुरेश ब्रदरको च्यानललाई चेकआउट गर्नुभएको छैन भने चेकआउट गरिदिनु होला. लिंक विल बी इन द डिस्क्रिप्सन. अब चाहिँ लेट्स गेट गोइङ. सो अब चाहिँ हामी लेक साइडतिर जान लागेको छौं. We are here at Sijana Chowk. Oh my god! जताततै कन्स्ट्रक्सन चलिरहेको छ गाइस. धुलो पनि छ. र अब चाहिँ म तपाईलाई लोकेसन पनि देखाम भनेर चाहिँ लोकेसन देखाउन लिएर गइरहेको छु. सो अहिले चाहिँ हामी लेक साइडतिर जाँदै छौं. ठ्याक्क 0 भन्दा अलिकति तल छौं हामी अहिले. सो राइट एन्ड डियर चाहिँ तपाईको हल्लनचोक भन्दा अलिकति माथि, जरेबर भन्दा अलिकति तल हो. ओ मागो डर लाउने के ट्रक टिप्परले बोक्नु पर्ने मान्छेले बोकेछन्. सो अब चाहिँ हामी राइन्डियर अफिस पुगिसकेको छौं. सो ठ्याक्क यो चौतारी छ नि, यो चौतारी तपाईले चिन्नुहुन्छ होला है. यो चौतारीको ठ्याक्क पारिपट्टि चाहिँ हाम्रो राइन्डियरको अफिस छ. तपाईको हल्लनचोक अलिकति तल, हल्लनचोक भन्दा माथि लेफ्ट साइडमा. अनि वी आर हियर एट राइन्डियर मोटरसाइकल क्लब. यो चाहिँ राइन्डियरको अफिस भइहाल्यो है. सो अल बाइक देयर. अब चाहिँ हामी एकुन्टा बाइकको कुन बाइकको कति रेट छ बुझ्छौँ है. Take a chance now, we won't tumble, wanna roll the dice. In a trance now, I'm full of trouble, but I'll be playing nice. You are the calm, you are the wild, I'm addicted to the feeling. You are the storm, you are the light, the one that keeps me dreaming. We are beautiful, we are so bright, our love is so kinetic. Hello and what's up everyone, it's your handsome YouTuber from Pokhara AKR here again with another video. र धेरै जनाले चाहिँ बाइक रेन्ट इन पोखराको भिडियो लिएर आउनु भनेर डिमान्ड गर्नु भएको थियो. अनि म चाहिँ त मैले एउटा दुईटा भिडियो पहिला पनि बनाइसकेको छु र राइन्डियर मोटरसाइकल क्लबको भिडियो बनाएको छु र अहिले पनि फेरि एउटा नयाँ बनाउनु भन्नुभएको थियो. र रिसेन्टली चाहिँ हाम्रो दाइहरुले बाइकहरु पनि थप्नु भएको छ र लोकेसन पनि चेन्ज गर्नु भएको थियो. पहिला चाहिँ अलिकति तलपट्टि हल्लनचोक भन्दा अलिकति तलपट्टि थियो, हल्लनचोकमै थियो भन्ने चाहिँ अहिले चाहिँ हल्लनचोक भन्दा अलिकति माथि चाहिँ लोकेसन छरेको छ. सो यो राइन्डियरको अफिस चाहिँ तपाईको कहाँ छ भन्दाखेरि चाहिँ हल्लनचोक अलिकति तल छ, हल्लनचोक भन्दा अलिकति माथि तपाईले चाहिँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ है. राइन्डियरको अफिस छ. यहाँ चाहिँ एउटा हपसप भन्ने एउटा क्लोथिङ पनि छ, एउटा क्याफे छ है. अनि यहाँ चाहिँ हाम्रो राइन्डियरको अफिस छ. यहाँ दाइहरुले चाहिँ बोर्डहरु थप्दै हुनुहुन्छ. यहाँ बोर्ड थपेपछि झन् दामी देखिन्छ र यु क्यान सी यहाँ चाहिँ सबै बाइकहरु छ. हामीसँग बुलेट छ, हिमालयन छ, क्रसफायरहरु छ है. सो त्यही नै छ, यो चाहिँ राइन्डियरको अफिस, न्यू लोगो. अब चाहिँ अफिस सो त्यही नै छ. अब चाहिँ अफिस भित्र जाम र गएर दाइहरुसँग कुरा गरौँ. सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला फर द एक्ज्याक्ट इन्फर्मेसन. सो लेट्स गेट इनसाइड. सो के छ दाइहरु, के छ? हेलो है. सो दिस इज द राइन्डियर क्लबको नयाँ अफिस कस्तो छ भन्नु होला. सिनेम्याटिक्सहरु पनि आउँछ. अब चाहिँ हामी दाइहरुसँग कुरा गर्छौं. सो प्लिज भिडियो चाहिँ लास्टसम्म हेर्नु होला. पुरै डिटेल इन्फर्मेसनको लागि चाहिँ भिडियो चाहिँ लास्टसम्म हेर्दिनु होला. सो लेट्स गेट गोइङ.
सो अब चाहिँ ढिलो नगरिकन चाहिँ कुराकानी सुरु गरौँ। हामीसँग चाहिँ रायल एन्फिल्ड मोटरसाइकल क्लबको चाहिँ 3 जना ओनर 3 जनै हुनुहुन्छ। सो तपाईँको नाम भनिदिनु। नमस्ते, म रविन ढकाल। तपाईँको? हेलो, म विजय लामिछाने। तपाईँको? नमस्ते, म राजु आचार्य। सो त्यही नै 3 जनै हुनुहुन्छ रायल एन्फिल्डको हाम्रो दाइहरू। र पहिला पनि मैले एउटा दुईवटा भिडियो बनाइसकेको थिएँ र त्यति बेला चाहिँ तपाईँको दाइहरूको अफिस चाहिँ अलिकति तलपट्टि थियो भने चाहिँ अहिले चाहिँ अलिकति माथिपट्टि लेक साइडमै तर हल्लन्चो भन्दा अलिकति माथि सरेर चाहिँ नयाँ अफिसको साथ नयाँ डेकोरेसनको साथ चाहिँ नयाँ ठाउँमा सर्नु भएको छ। सो त्यही नै चाहिँ अब चाहिँ क्विकली भिडियोको बारेमा जाऊँ। दाइ अब रायल एन्फिल्ड मोटरसाइकल क्लबको बारेमा केही भनिदिनु न तपाईँले। रायल एन्फिल्ड मोटरसाइकल क्लब इस्टाब्लिस हम 2010 बाट भएको हो है। सुरुमा चाहिँ हामी रेन्टिङबाट सुरु गरेका थियौँ। अहिले हामी आएर चाहिँ रेन्टिङ प्लस चाहिँ मेन फोकस टुरिङतिर गइरहेको छौँ। भनेपछि हाम्रो यहाँ बाइक पर डे पर हप्ता अनुसार लिएर जान पनि पाइयो, प्लस अब टुरिङ प्याकेजमा जान पनि पाइयो। यहीँको बाइक लिएर बस्ने खाने तरिकाले टुरिङ प्याकेजमा जान पाइयो है। हामीले चाहिँ यसमा चाहिँ कस्तो छ भन्दा तपाईँको अहिले दिनदेखि लिएर महिना दिन कति चाहिने त्यो सबै चाहिँ रेन्टिङ प्लस टुरिङ गरेर स्पेसल नेपालीलाई पनि फोकस गरेर एउटा नयाँ प्याकेज पनि ल्याउँदैछौँ। हेरौँ त्यही अनुसारले स्पेसल। ल विशेष दाइ, अनि हामीसँग कुन बाइक छ त नि रेन्टमा? हामीसँग अहिले रोयल इन्फिल्डको हिमालयन, रोयल इन्फिल्ड क्लासिक, क्रसफायर र हामीसँग पल्सर 220cc चार खालको बाइकहरू छ। अनि राजु दाइ, अनि रेन्टमा भाडामा लिएर जानको लागि हामीलाई के डकुमेन्टहरू के बुझाउनु पर्छ, के प्रोसिजर छ भाडामा लिएर जानु, त्यसो भनिदिनु पर्यो तपाईँले। अब यसमा नेपालीको लागि ड्राइभिङ लाइसेन्स हुनै पर्यो। हजुर, ड्राइभिङ लाइसेन्स हुनै पर्यो। अनि हामीले डिपोजिटको लागि नागरिकता राखिन्छ। डिपोजिट चाहिँ ओरिजिनल नागरिकता छोड्नु पर्छ। ओरिजिनल नागरिकता छोड्नु पर्यो, प्लस विदेशीको लागि पासपोर्ट र हजुर ड्राइभिङ लाइसेन्स पनि ओरिजिनल छोड्नु पर्यो। अनि त्यही हो, हजुर त्यति छोड्नु पर्यो। प्लस अनि कन्ट्र्याक्टहरू अहिले पेपरहरू साइन हाम्रो यहाँ एउटा एग्रिमेन्ट साइन पेपर हुन्छ, त्यसमा साइन गरेर लिएर जान मिल्यो। ल रविन दाइ, अब चाहिँ मेन कुरो पैसाको आयो र पैसाको कुरा गरौँ। ल हिमालयनको रेट कसरी छ भनिदिनु पर्यो। हाम्रो हिमालयन 411cc चाहिँ अहिले हामीले रेट चाहिँ जहाँ लगे पनि 5000 रुपियाँ लिने गरेका छौँ पर डे। हजुर 5000 रुपियाँ पर डे। जता लगे पनि तपाईँको सिटीमा हाइवे अफर जता लगे नि हजुर 5000। अनि क्रसफायरको कसरी छ? क्रसफायरको पनि सेम 5000 रुपियाँ जहाँ लगे पनि जता लगे पनि 5000 रुपियाँ भयो। हजुर। अनि हाम्रो क्लासिकको कसरी छ? क्लासिकको चाहिँ हामीले 3 भागमा डिभाइड गरेका छौँ। क्लासिक र 220 चाहिँ रेटहरू 3 भागमा डिभाइड। हजुर। अब क्लासिकको के छ भन्दाखेरि पोखरा भ्यालीलाई 2500 रुपियाँ लिएछौँ होइन। पोखरा भ्याली बाइक चाहिँ हाइवेको लागि चाहिँ हामीले 3000 देखि 3500 रुपियाँ लिन्छौँ भने अफरोडको लागि 4000 4000 रुपियाँ लिने गरेको छौँ। भनेको यो क्लासिकको चाहिँ तपाईँको पोखरा भ्यालीभित्रलाई 2500 भयो, हाइवेलाई 3000 देखि 3500 र अफरोडलाई चाहिँ 4000 भन्नुभयो। अनि हाम्रो पल्सरहरूको कसरी छ? 220 छ हामीसित। त्यो चाहिँ हाम्रो त्यो पनि ठ्याक्कै 3 भागमा डिभाइड गरेका छौँ। त्यसमा पोखरा भ्यालीको लागि 1700 लिन्छौँ भने हाइवेको लागि 2500 र अफरोडको लागि 3000 3000 रुपियाँ लिने गर्छौँ। अब चाहिँ टुरिङ प्याकेजहरू के कस्तो छ दाइ, त्यसको बारेमा भनिदिनु पर्यो। अब हाम्रो यो टुरिङ प्याकेजको लागि तपाईँहरूले चाहिँ हाम्रो यो www.rideindia.com हाम्रो वेबसाइटमा गएर त्यहाँ हाम्रो टुर प्याकेजहरू हेर्न सक्नुहुन्छ। र जुन हाम्रो त्यो वेबसाइटमा भएको टुरहरू त विशेष गरी हामी यो फरेनरहरूको लागि सेल गरिरहेछौँ। अब नेपालीहरूको लागि हामीले नेपालीहरूको लागि सर्ट राइडहरू फर इक्जाम्पल धम्पुस राइड, पञ्चासे राइड पनि हामीले अर्गनाइज गर्दै आएका छौँ। र अब कोही इन्ट्रेस्टेडहरूले चाहिँ अब आफ्नो ग्रुप बनाएर आएर चाहिँ आफ्नो डेट अनुसार म राइडमा जान्छु भन्नुभयो भने हाम्रो अफिसमा आएर भिजिट गरेर बाँकी डिटेल्स चाहिँ बुझ्न सक्नुहुन्छ। हजुर, यो रायल एन्फिल्डको तपाईँको यो टुरिङ प्याकेजहरूको लागि चाहिँ स्पेसली यो रायल एन्फिल्ड.com वेबसाइट भिजिट गरेर हामीले चाहिँ अल ओभर नेपालको त्यहाँ यहाँ दाइहरूको धेरै छ यहाँको रुटहरू है। तपाईँको चाहिँ अब मुस्ताङ, मनाङ, रारा सबै तपाईँको चाहिँ यो डिटेल्सहरू चाहिँ रायल एन्फिल्डको चाहिँ तपाईँले वेबसाइटमा गएर चाहिँ वेबसाइट लगायत हाम्रो फेसबुक, इन्स्टाग्राम, ट्विटर हामी सबैमा छौँ सोसियल मिडियाहरूमा। ल राजु दाइ, अब डिस्काउन्टहरू के कसो छ हाम्रोमा भनिदिनु है। अब यसमा चाहिँ तपाईँको हप्ता 10 दिन 15 दिन महिना दिन चलाउनेलाई हाम्रो राम्रै तरिकाले डिस्काउन्ट गरिन्छ। अब सबै साथीहरू आइदिनु पर्यो होइन। अब बाइकहरू पनि अब हामीसँग भएको राम्रो कन्डिसनको पनि छ, फुल मेन्टेन हुन्छ, पुरै हाम्रो सर्भिसिङहरू सोरुममै हुन्छ। अहिलेसम्म त्यस्तो कम्प्लेन छैन। अनि दाइ तपाईँको यो स्पेसली ग्रुपमा आउनेहरूलाई डिस्काउन्टहरू केही हुन्छ स्पेसल? तपाईँले अब धेरै बाइक लिएर गयो भने अब हजुर ग्रुपमा अनलाइन डिस्काउन्ट हुन्छ। ग्रुपमा अनलाइन डिस्काउन्ट हुन्छ।
अनि भन्नु खोजेको अहिले यो कोभिडको कारणले केही डिस्काउन्टहरू त छ होला नि हजुर स्पेसल हाम्रो यो कोभिडकै कारणले गर्दा नै डिस्काउन्ट गरे अब अहिलेदेखि एकजना मात्रै एउटा बाइक मैले लिएर जान्छु भने उनीहरूलाई डिस्काउन्ट छ सबैलाई डिस्काउन्ट हजुर हजुर सबैलाई ग्रुपमा लानेलाई नै डिस्काउन्ट छ सिंगल जानलाई नै डिस्काउन्ट छ हजुर सो तपाईँहरूलाई चाहिएको सबै कुराहरू मैले भने जस्तो लाग्छ है अब चाहिँ हामीसँग यो बाइक रेन्ट बाइक यहाँ हामीसँग एसेसरिजहरू पनि छ त्यो पनि रेन्टमा अभाइलेबल छ र हामीसँग के छ एसेसरिजहरू भनिदिनु पऱ्यो हामीसँग अहिले भएको चाहिँ यो राइडिङ गियरहरू राइडिङ ज्याकेटहरू राइडिङ बुटहरू हजुर हजुर र बाइकको लागि चाहिँ ब्याग क्यारियर ब्याग साइकल ब्याग हाइवे टुरिङ लङ टुरिङ गर्न हाइवे अफरोड सबैको लागि र त्यो लगायत हामीसँग गोप्रो क्यामेराहरू हजुर पनि एक्सन क्यामेरा पनि गोप्रोहरू पनि रेन्टमा अभाइलेबल छ हजुर अनि यो तपाईँको यो बाइक भाडामा लिएर जाने मजा छ कि अरू अब म आफ्नै बाइकमा जान्छु तर ज्याकेटहरू यहाँबाट लिएर जान्छु सबैको लागि अब यहाँ राइडिङ गियरबाट बाइक लानेहरूको लागि र बाइक नलगाइकन इक्विपमेन्ट मात्रै हायरमा लानेहरूको लागि पनि अभाइलेबल छ ल रविन दाइ जहाँ जाँदै यसो अडियन्सहरूलाई दर्शकहरूलाई केही भन्न छ तपाईँलाई मेसेज केही भन्न चाहनुहुन्छ ठिक छ अब सबै हाम्रो चाहिँ कस्तो तपाईँलाई एउटा चाहिँ क्लाइन्टहरूलाई मैले ग्राहकहरूलाई के भन्न खोजेँ भन्दाखेरिमा खालि चाहिँ इन्क्वायरी आउँदाखेरिमा उनले चाहिँ प्राइस मात्रै कम्पेयर गर्नुहुन्छ प्राइस मात्रै कति भनेर सोध्नुहुन्छ सबै क्लाइन्टहरूले होइन मलाई के आग्रह गर्न चाहन्छु क्लाइन्टहरूलाई भन्दाखेरिमा बाइक प्राइस मात्रै कम्पेयर नगरिदिनु होला बाइकहरू चाहिँ पनि कम्पेयर गर्नु होला हाम्रो वेल मेन्टेन बाइकहरू हुन्छ होइन तर प्राइस अलिकति हामी थोरै महँगो होला तर बाइक चाहिँ तपाईँले लैसकेपछि समस्या नआउने खालको बाइकहरू हुन्छ त्यसले गर्दाखेरिमा तपाईँले सिर्फ प्राइसलाई मात्रै कम्पेयर नगरिदिनु होला बाइकलाई कम्पेयर गरिदिनु होला यही आग्रह गर्छु तपाईँ एकचोटि आएर बाइक चलाएर कन्डिसन के कसो चेक गरेर मात्रै लिएर जान सक्नुहुन्छ राइड एउटा बाइक लिएर गएपछि ढुक्कको साथ लिएर जानु पाइयो त्यो अरू जस्तै कम्पेयर चाहिँ खालि प्राइसमा मात्रै नगरिदिनु होला त्यही भन्न चाहन्छु सो गाइज द्याट्स इट फर द भिडियो आजको भिडियो चाहिँ यति नै छ र तपाईँले सबै कुरा बुझ्नुभयो होला केही बुझ्नुभएको छैन भन्ने चाहिँ मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ प्लस मैले दाइहरूले भनेको कुराहरू दाइहरूको कन्ट्याक्ट नम्बरहरू है सबै मैले डिस्क्रिप्सन बक्समा पनि सबै बाइकहरूको रेटहरू कन्ट्याक्ट नम्बरहरू दाइको इन्स्टाग्रामको लिङ्क फेसबुकको लिङ्क वेबसाइटको लिङ्क राखिदिएको हुन्छु सो त्यो पनि चेकआउट गर्नु होला र राइन्डियर मोटरसाइकल क्लब जस यहाँबाट मैले धेरै बाइकहरू पनि अब यहाँ राइडको लागि लिएर गइरहेको हुन्छु राइडमा गइरहेको हुन्छु सो प्रायः चाहिँ एकदम मेन्टेनेन्सको बाइकहरू हुन्छ तपाईँले अब ढुक्क भएर लिएर जान सक्नुहुन्छ अब आउनुहोस् एकचोटि राइन्डियरको अफिसमा भिजिट गर्न सक्नुहुन्छ तपाईँले अब आएर बाइक चलाएर बाइक मनपर्छ बाइकको कन्डिसन मनपर्छ भने मात्रै तपाईँले लिएर जान सक्नुहुन्छ सो त्यही नै छ र दाइहरू एकेआर भ्लग सब्सक्राइबरलाई डिस्काउन्ट हुन्छ नि मजाले एकेआर भ्लग हेरेर आउनेहरूलाई हामीले स्पेसल डिस्काउन्ट दिने गरिरहेको सो त्यही नै छ गाइज राइन्डियर आउनु है राइन्डियर भिजिट गर्नु पछि तपाईँ हामी पनि भेटेर राइन्डियरबाट राइड जान सकिन्छ सो त्यही नै छ गाइज सी यू इन द नेक्स्ट भिडियो यो गाइज कसो दिएछ मलाई यो राइडिङ ज्याकेटमा है तपाईँले यो चाहिँ राइन्डियरमा अभाइलेबल छ रेन्टको लागि तपाईँले यो राइन्डियरमा आएर यो राइडिङ ज्याकेट पुरा रेन्टमा लिएर जाने टक्क फोटोसोटो हान्ने यस्तो चलफल दिने त्यो हाम्रो रविन दाइको क्याफे है एन्ड क्याफेमा छिरम ठ्याक्क त्यहाँ चाहिँ राइन्डियरको अफिस त्यता छ ठ्याक्क यहाँ चाहिँ क्याफे छ के छ दाइ हालखबर क्याफे देखाउँ न है हामीसँग के सबै कफीहरू हुन्छ नि होइन सबै कफीहरू कफी प्लस बेकरी आइटमहरू हुन्छ सो प्लिज राइन्डियरमा आउनु टक्क बाइक लिएर राइडमा जानु यहाँ आउनु कफी खानु चिल गर्नु